यी झण्डा र नेपालको झण्डा सिमिलर छैनन्? नेपालको झण्डाको हिस्ट्री 9000 वर्षभन्दा पुरानो छ। यो युनिक झण्डाको युनिक कथा के हो? आउनुहोस् आज नेपालको झण्डाको कथा सुनौँ। यो झण्डा कुन देशको झण्डा हो? अनुमान लगाउनुहोस्। 2009 मा धन्नै चेन्ज भएको नेपालको झण्डा हो यो। 2009 को लोकतन्त्रपछि नयाँ नेपालको झण्डा नयाँ हुनुपर्छ भन्ने विचारहरू अघि आए। अहिलेको झण्डाले हिन्दू धर्म र राजतन्त्र झल्काउने भन्दै प्रचण्ड नेतृत्व माओवादी लगायत जनमोर्चा र दलित जनजाति पार्टीले नेपालको झण्डा चेन्ज गर्नुपर्छ भन्ने अडान लिए। म टक्राउँछु क्रान्तिकारी र गणतान्त्रिक अभिवादन। 2009 मा यो विषयले कतिपटक संसद स्थगित गर्यो। उनीहरूले भनेअनुसार गरेको भए यस्तै खालको कुनै झण्डालाई हामीले हाम्रो नेसनल फ्ल्याग भन्नु पर्थ्यो। तर एमाले, कांग्रेस र नेपाल मजदुर किसान पार्टीले यो समर्थन गरेनन् र झण्डा चेन्ज भएन र यो नै हाम्रो झण्डा रहिरह्यो। संसारको सबैभन्दा युनिक झण्डा, विश्वमा नेपाललाई चिनाउने झण्डा। यो झण्डा डिजाइनमा मात्र होइन, आध्यात्ममा पनि विशेष छ। यो युनिक झण्डाको बारेमा विश्वका लगभग सबै विद्यार्थीले स्कुलमा पढेका हुन्छन्। हजारौं वर्ष पुरानो आस्था बोकेको यो झण्डा नेपालको पहिचान हो। तर यो झण्डा कहाँबाट आयो, कसले बनायो र कहिले बन्यो? महाभारतको समय या त्योभन्दा पनि अगाडिदेखि ट्रायङ्गुलर झण्डा जितको प्रतीक थियो। 9000 वर्ष पुरानो वेदमा हेर्ने हो भने त्यहाँ झण्डालाई धेरै नामले सम्बोधन गरिएको छ। ध्वज, अक्र, कर्तध्वज, केतु, बृहत केतु र श्रास केतु। सबैको आफ्नै आफ्नै डिस्टिङ्क्ट मिनिङ छ, तर स्पेसिफिकल्ली केतु भन्नाले ट्रायङ्गुलर झण्डालाई जनाउँछ, जुन जितको प्रतीक हो, भिक्ट्रीको प्रतीक हो। फिजिकल मात्र होइन, स्पिरिचुअल भिक्ट्री, मोक्ष प्राप्तिको भिक्ट्री, आफ्नै मन इगोमाथिको भिक्ट्री। त्यसैले ट्रायङ्गुलर झण्डाले जितको प्रतीक गर्छ। यस अर्थमा नेपालको झण्डाले नेपाललाई मात्र रिप्रेजेन्ट गर्दैन कि यसले नेपालको जितलाई रिप्रेजेन्ट गर्छ। हामीले थाहै छ 300 वर्ष अगाडि मात्र नेपाल एउटा देश थिएन, यहाँ धेरै राज्य थिए र अहिलेको इन्डियामा पनि धेरै राज्यहरू थिए। हिस्ट्री हेर्ने हो भने हिन्दू राज भएको देशमा जितको प्रतीक धेरै जसो ट्रायङ्गुलर झण्डा नै हुन्थ्यो। एउटा युद्धमा सिपाहीको मेन गोल नै अर्को देशको झण्डा हटाएर आफ्नो झण्डा फरफराउने हुन्थ्यो र त्यो झण्डा जेनरली ट्रायङ्गुलर झण्डा हुन्थ्यो, जुन हामीले पुराना पेन्टिङ्स, किताब र शास्त्रमा भेट्न सक्छौँ। नेपाल, इन्डिया या अरू ठाउँका हिन्दू मन्दिरमा हेर्ने हो भने पनि त्यहाँ ट्रायङ्गुलर झण्डा फरफराएको देख्न सक्छौँ। यो सेन्समा नेपाल मात्र होइन, साउथ एसियाका अरू देशको झण्डा पनि ट्रायङ्गुलर हुनुपर्ने। इन्डियामा मुगलको राज हुँदा झण्डा यस्तो थियो, मराठा एम्पायरको बेलामा यस्तो र सिख एम्पायरको बेलामा यस्तो थियो। तर साउथ एसियाका अरू राज्य, अरू देश इन्डिपेन्डेन्ट रहेनन्। इन्डियामा ब्रिटिस एम्पायर आयो, कुनै ठाउँमा पोर्चुगल आयो, कुनै ठाउँमा डच पनि आयो। र जब जब वेस्टर्न एम्पायर आए उनीहरूले त्यहाँको परम्परा र संस्कृति मेटाउन खोजे। एकजना ब्रिटिस जेनरलले इन्डियामाथि जित प्राप्ति गर्न त्यहाँको कल्चरमा एट्याक गर्नुपर्छसम्म भनेका थिए। पश्चिमी शक्ति स्ट्रङ भएपछि त्यहाँको कल्चरमा इन्फ्लुएन्स भयो र यसै क्रममा झण्डाको आकार, रङ र अस्तित्व पनि फेरियो। पश्चिमी देशमा झण्डा रेक्ट्याङ्गुलर थियो। किन रेक्ट्याङ्गल? सिम्पल एन्सर, किनभने रेक्ट्याङ्गुलर झण्डाको सर्फेस एरिया बढी हुन्छ र एरिया बढी भएकोले गर्दा थोरै हावामा पनि यो राम्ररी फरफराउन सक्छ। पश्चिमी देशमा झण्डाको कन्सेप्ट तब सुरु भयो जब उनीहरूले पानी जहाजमा चढेर संसार एक्सप्लोर गर्न र संसार लुट्न निस्किए। त्यो टाइमलाई एज अफ सेल पनि भनिन्छ। टाढाबाट आफ्नो झण्डा चिन्न र आफूले कब्जा गरेको ठाउँ चिन्न उनीहरूले झण्डाको प्रयोग गर्न थाले र उनीहरूले जुन जुन ठाउँ कोलोनाइज गर्दै गए त्यहाँको झण्डा पनि रेक्ट्याङ्गल बन्दै गयो। नेपाल भने सधैँ इन्डिपेन्डेन्ट राष्ट्र रह्यो। कोही पश्चिमी देशले नेपालमा डिरेक्टली राज गर्न सकेन। त्यसैले त यहाँको संस्कृति, यहाँको परम्परा आजसम्म जीवित छ। त्यसैले त नेपाल संसारको अरू कुनै ठाउँभन्दा पनि अलि भिन्न छ। जीवित देवी कुमारीको परम्परादेखि हाम्रो विक्रम सम्वत क्यालेन्डर, हाम्रो परम्परा बाँचिरह्यो। हो केही नराम्रा एक्सपेक्ट्स होलान्, तर हाम्रो परम्परा अरू कुनै देशभन्दा फरक छ, युनिक छ र नेपालको ट्रायङ्गुलर झण्डा पनि यसको प्रतीक हो। त्यो समयदेखि आजसम्म रहिरहन सफल नेपालको झण्डा साउथ एसियाको एकमात्र लास्ट स्ट्यान्डिङ हिन्दू झण्डा हो भन्न सकिन्छ र हामीले यसमा गर्व गर्नुपर्छ।
यो भन्दै गर्दा 100 वर्ष अगाडिदेखि नेपालको झन्डा ठ्याक्कै यस्तै थियो भन्न खोजेको चाहिँ होइन। पहिला धेरै राज्य हुँदा झन्डा पनि धेरै थिए। 18th सेन्चुरीमा पृथ्वीनारायण शाहले एकीकरण गरेपछि मात्र आजको नेपाल बन्यो र झन्डा पनि एउटा भयो र त्यो झन्डाबाट आजको झन्डा इन्स्पायर छ। 19th सेन्चुरीमा नेपालको झन्डा यस्तो थियो, 1956 देखि 1930 सम्म यस्तो र 1930 देखि 1962 सम्म यस्तो। तर अझै पनि एउटा स्ट्यान्डर्ड झन्डा थिएन, बनाउने मान्छे अनुसार केही फरक हुन्थ्यो। 1955 मा नेपाल युएनको मेम्बर बन्यो र हरेक पल्ट युएनको मिटिङमा जाँदा मान्छे अनुसार प्रतिनिधि अनुसार झन्डामा केही फरक भेटियो। यसले गर्दा युएनले नेपाललाई प्रश्न सोध्यो कि नेपालको झन्डा ठ्याक्कै के हो। यसपछि राजा महेन्द्रले नेपालको झन्डा स्ट्यान्डर्डाइज गर्नुपर्छ भन्ने ठाने र यो काम कसलाई दिने भनेर विचार गरियो। एउटा नाम अगाडि आयो, शङ्करनाथ रिमाल। तपाईको चाहिँ यो झन्डा चेन्ज गर्नु भनेको हाम्रो 4-5 हजार वर्षदेखिको इतिहास, त्यो बेलादेखिको हाम्रो भएर आएको ट्रेडिसनलाई हामी ब्रेक गरेर हामी के हुने त, मोडर्न हुने। रिमाल नेपालका उदाउदा इन्जिनियर थिए। 1957 मा कलकत्ताबाट इन्जिनियरिङ डिग्री लिएर उनी काम सिक्न जर्मनी गए। 1960 तिर उनी नेपाल फर्किएर राजदरबारमा इन्जिनियर भए। 1962 मा उनले नेपालको झन्डा स्ट्यान्डर्डाइज गरेर डिजाइन राजदरबारमा बुझाए। 1962 डिसेम्बरमा नेपालको संविधानमा झन्डाको स्ट्यान्डर्ड डिजाइन लेखियो र यहाँबाट अहिलेको झन्डा अफिसियल झन्डा बन्यो। अब तपाईलाई कसैले सोध्यो भने नेपालको झन्डा किन ट्रायङ्गुलर छ, यसको मिनिङ के हो? सिम्पली ट्रायङ्गलले नेपालको माउन्टेन रिप्रेजेन्ट गर्छ या यसले हिन्दुइजम र बुद्धिज्म रिप्रेजेन्ट गर्छ भन्नुभन्दा पनि अलिक डिपर मिनिङ भन्ने कि यो संसारको लास्ट स्ट्यान्डिङ हिन्दू झन्डा हो जसले भिक्ट्री सिम्बलाइज गर्छ। दुईवटा ट्रायङ्गलले बलिरहेको आगोको ज्वाला रिप्रेजेन्ट गर्छ। माथिको सानो ट्रायङ्गल र तलको ठुलो ट्रायङ्गलले बढ्दै गएको आगोको फ्लेम रिप्रेजेन्ट गर्छ। यहाँको सूर्य र चन्द्रले यो संसार एक्जिस्ट गर्नको लागि सूर्य र चन्द्र कति भाइटल छ भन्ने कुरा सिम्बलाइज गर्छ। यो देश अनन्त छ, जबसम्म सूर्य र चन्द्र छ यो देश रहिरहन्छ। र यो 1962 मा स्ट्यान्डर्डाइज भए पनि हजारौँ वर्ष पुरानो हिस्ट्री बोक्छ। जय नेपाल।